नमस्कार आरबिआर च्यानलमा यहाँहरूलाई स्वागत छ आज भने म तपाईँहरूलाई खरायो पालन सम्बन्धी केही जानकारी गराउने छु खरायोहरू धेरै प्रजातिका हुन्छन् अङ्गोरा जातका न्युजिल्यान्ड वाइट होइन डज चिलचिलादेखि लिएर अन्य जातिका हुन्छन् र यो खरायो चाहिँ जनावरहरूमध्ये सबैभन्दा छिटो वृद्धि हुने र छिटो बढ्नेमा पर्दछ कि खरायोले धेरै उत्पादन दिने गर्दछ र खराएको मासु पनि मानव स्वास्थ्यको लागि एकदमै उपयुक्त रहनेछ खराएको मासु चाहिँ किन खाने मानिसले भन्दाखेरि रसिलो र स्वादिलो तथा नरम मासु हुने गर्दछ खराएको त्यसै गरी सेतो र अर्ग्यानिक मासु हुने गर्दछ खरायोमा र प्राकृतिक तवरबाट उत्पादन भएको अन्य औषधिहरू विषादीहरू नदिइकन एकदमै होइन प्राकृतिक रूपले बढ्ने गर्दछ खरायो र कोलेस्ट्रल फ्री बोसोमुक्त कम क्यालोरी भएको हुन्छ खराएको मासुमा चाहिँ कम पाइन्छ प्रशस्त प्रोटिन क्याल्सियम फस्फोरस जस्ता चाहिँ शरीरलाई चाहिने अति आवश्यक तत्त्वहरू पाइन्छ र खराएको मासु कसका लागि होइन कस्ता व्यक्तिहरूले खाने अथवा कस्तो व्यक्तिले नखाने भन्ने त हुँदैन सबै व्यक्तिले खान सकिन्छ खराएको मासु चाहिँ जस्तो हृदय रोग दम मधुमेह डायबिटिज तथा बातको बिराम होइन र हाट जोडी दुख्ने नसा रोग युरिक एसिड बिरामीलाई पनि यो एकदमै उपयुक्त एक हुन्छ खराएको मासु खान र वृद्ध वृद्धा गर्भवती सुत्केरी महिला खेलाडी र केटाकेटीहरूले पनि यो मासु चाहिँ खाँदा एकदमै राम्रो हुन्छ र रा मोटोपन भएका पुरुष तथा महिलाहरूको लागि पनि यो चाहिँ एकदमै राम्रो हुन्छ खराएको मासु र अब यो खराएको मासुले यति धेरै फाइदा गर्दछ तर पनि अझै बजारमा यसले राम्रो उचित मूल्य पाउन सकेको छैन र व्यवसायिक बन्नको लागि मैले देख्दा एकदमै खरायो उत्पादनमा चाहिँ एकदमै राम्रो देखेको छु खरायो व्यवसायमा आ, यो थोरै लगानीबाट पनि सञ्चालन गर्न सकिन्छ यदि तपाईँसँग कम पुँजी छ भनेदेखि लगानी थोरै छ भनेदेखि पनि यो चाहिँ सुरु गर्न सक्नुहुन्छ तपाईँले आफ्नै घरमा पाल्न सक्नुहुन्छ यसको लागि खराएको लागि धेरै ठुलो फारम खोल्नु पर्दैन गाउँघरमा त एकदमै सजिलो छ बाँस पाइहाल्नुहुन्छ बाँसले होइन मजाले बाहिरीबाट अरू आ, अरू बिरालुहरूले अथवा अन्य जनावरहरूले आक्रमण नगर्ने गरेको लागि एकदम सुरक्षित रहनको लागि त्यसलाई बाँसको खोर बनाउनु पर्दछ र बाँसको खोर बनाइसके पछाडि उसलाई दिने दाना पानी भन्नेको चाहिँ सुक्खा घाँस दिनुपर्दछ टाइम टाइममा मिलाएर जस्तो अब सिजन अनुसारको हरियो घाँस भयो अनि गहुँको चोकर होइन भटमासको त्यसै गरी अब तोरीको पिनाहरू चाहिँ मिसाएर दिनुभयो भने तपाईँको व्यवसाय गर्नुभएको खरायोहरू चाहिँ एकदमै छिटो फस्टाउने गर्दछ वृद्धि हुने गर्दछ र यो खराएको मासु अहिले बजारमा प्रति केजी चार सयदेखि पाँच सयसम्म जाने गर्दछ होइन अब धरान काठमाडौँ पोखरातिर त एकदमै महँगो छ तर यहाँ हाम्रो स्थानीय बजारमा चाहिँ अलिकति बजार भाव कम्ती नै छ त्यसले गर्दा तर पनि खराएको व्यवसाय गर्नको लागि पनि त्यति धेरै लगानी पर्दैन थोरै लगानीमा राम्रो आम्दानी दिन सक्दछ तपाईँ पनि केही गर्न चाहनुहुन्छ भने व्यावसायिक खरायो पालन गर्नुहोस् तपाईँलाई एकदमै राम्रो प्रफिट रहनेछ